नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषयमा कुराकानी गर्दै छौं। नेपालमा स्थिर सरकार निर्माण भइसके पछाडी नागरिकहरुका जनचाहनाहरु पूरा हुने र देश समृद्धिको बाटोमा अगाडि बढ्ने अपेक्षा गरिएको थियो, तर नेपाली राजनीतिमा हठात प्रतिनिधि सभाको विघटन भयो र त्यस पछाडी एउटा राजनीतिले नयाँ मोड लिने अड्कलबाजी र आशंकाहरू गरिएको छ। यो अवस्थामा देशको संविधानमाथि कस्तो ढङ्गको प्रहार हो यो भन्ने विषयमा भने आफ्ना तर्क र विश्लेषणहरू आइरहेका छन्। आज हामीले यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नेपालको संवैधानिक व्यवस्था र प्रतिनिधि सभाको विघटन र यसको तारतम्यका सन्दर्भमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस रूपन्देहीका युवा नेता हरि न्यौपाने। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। अब यो प्रतिनिधि सभा विघटन भयो र नागरिकहरू पनि र पार्टी कार्यकर्ताहरू, नेताहरू, राजनीतिक दलहरू पनि दुई भागमा विभाजित भएका छन्। यहाँ चाहिँ कानुनको पनि विद्यार्थी भएको र नेपाली कङ्ग्रेसको पनि युवा नेताका हिसाबले प्रतिनिधि सभाको विघटन काङ्ग्रेसले भने चाहिँ असंवैधानिक हो अथवा यो प्रधानमन्त्रीको बाध्यात्मक अवस्था हो? अब यसमा सरसर्ती हेर्दाखेरि के देखिन्छ भने नेपालको संविधान 2072 जुन कार्यपालिकाको व्यवस्था गरिएको छ भाग 7 त्यसमा चाहिँ बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन व्यवस्था भनेको छ, सङ्घीय प्रणाली भनेको छ। अब यो संसदीय शासन प्रणालीमा के हुन्छ भने संसदबाट बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री चुनिन्छ यदि बहुमत आयो भने, र अहिलेको वर्तमान प्रधानमन्त्री बहुमतको आधारमा नियुक्त प्रधानमन्त्री हुनुहुन्छ र उहाँले गरेको जुन क्रिया राजनीतिक आधारमा गर्नुभयो त्यसले चाहिँ कानुनी प्रश्न उठाएको छ। कसरी भन्दा उहाँको पार्टीको जुन मेनिफेस्टोमा विभिन्न आधारहरू देखाएर उहाँहरू चुनाव लड्नुभयो र पार्टीले बहुमत प्राप्त गर्यो र उहाँहरूले भनेअनुसारको बहुमत प्राप्त गरिसकेपछि सरकार बन्यो। सरकार बनिसकेपछि उहाँहरूको आफ्नो एजेन्डा थियो होला भन्ने परिस्थितिमा गइयो, किन भन्दा उहाँहरूको गुट उपगुटको चाहिँ द्वन्द्व भयो, राजनीति द्वन्द्व भयो। त्यो द्वन्द्वको कारणले चाहिँ संसदलाई चाहिँ उहाँहरूले हठात रूपमा भङ्ग गर्नु प्राइम मिनिस्टरले, र वास्तवमा विगतमा पनि 2047 सालको संविधानमा पनि यो व्यवस्था थियो, विघटन गर्ने व्यवस्था स्पष्ट थियो, तर यो संविधानमा स्पष्ट देखिएको छैन। धारा 76(1) बनेको प्रधानमन्त्री यदि उहाँले चाहिँ विश्वास प्राप्त गर्नुभयो र सरकार चलाउने अवस्था भयो, उहाँ बहुमत छन्जरी उहाँले चलाउन सक्नुहुन्छ। यदि उहाँले चलाउन नसक्ने अवस्था थियो भने, उहाँको पार्टी दल विभाजन भएको थियो भने, दुई वा दुईभन्दा बढी दलहरूको संयुक्त सरकार बन्ने उपधारा 2 व्यवस्था गरेको छ। त्यस्तै 3 प्रतिनिधि सभाको सबभन्दा लार्जेस्ट पार्टीले, तर उहाँका कतिपय मान्छेले त 2 बने हो पनि तर्क गरे, होइन त्यसमा छ त्यस उहाँको उहाँले दाबी चाहिँ 1 बनेर 7 मैले विघटन गरेँ भन्नुहुन्छ, तर अरू चाहिँ बहस पैरवी गर्दा पनि हामीले देखियो। तर वास्तव मैले पनि के भन्छु भने उहाँ 2 बनेको प्राइम मिनिस्टर हो, किन भन्दा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त गठबन्धनले सरकार बनेको हो, उहाँहरू गठबन्धनमा चुनाव लड्नु, गठबन्धनबाट सरकार बन्यो, त्यो चाहिँ त्यसको धारा 76(1) उपधारा 1 आकर्षण हुन्न, त्यसमा उपधारा 2 आकर्षण देखिन्छ, र उहाँको दाबी फेरि 1 भयो, र उहाँको दाबी नै चाहिँ गलत छ, अनुचित छ भन्ने हाम्रो कुरा हो। ठिक छ, 2 भयो भनेदेखि उहाँहरू 2 भएको हो भनेदेखि उहाँहरू 3 जानु पर्थ्यो कि पर्थेन भन्ने कुरा चाहिँ, 2 गएको अल्पमत 2 वा 2 बढी दलहरूले बनाउने सरकार उहाँलाई चाहिँ उहाँले गराउन नसकेपछि 3 जानै पऱ्यो नि, 3 जानु पऱ्यो, लार्जेस्ट पार्टी हुनै पऱ्यो नि, लार्जेस्ट पार्टीको पनि हुनु भएन अल्पमतको। त्यहाँ मैले व्यवस्थाको बारेमा भन्छु, त्यहाँ जुन प्रावधान छ संविधानको,
एकमा चाहिँ सबभन्दा बहुमत प्राप्त दलको नेता बन्छ प्रधानमन्त्री, दुईमा दुई वा दुई दुई दलको संयुक्त सरकार बन्छ। उपधारा तिनमा के लेखिया छ भने सब संसदमा रहेको सबभन्दा बहु लार्जेस्ट पार्टीले सरकार बनाउने मौका दिनुपर्छ भनेको छ। चारमा ती त्यो उसले चाहिँ 30 दिनभित्र विश्वास मत लिनुपर्ने हुन्छ। अब त्यो विश्वासको मत पनि लिन सकेनन् भने उपधारा पाँचमा के व्यवस्था गरिएको छ भने संसदमा सब मैले सरकार बनाउन सक्छु भनेर प्रतिनिधि सभामा निर्वाचित मान्यले राष्ट्रपतिलाई चाहिँ विश्वास दिलायो भने राष्ट्रपतिले उहाँलाई पनि नियुक्ति गरेर चाहिँ मौका दिनुपर्छ भन्ने छ। अब यहाँ प्रधानमन्त्रीले कसैलाई मौका दिनुभएन, उहाँले आफू ए उपधारा एक अनुसार बनेको भन्नुहुन्छ, उपधारा दुई अनुसार बन्नुभएको छ, र उहाँले कसैलाई पनि अवसर नदिइकन उहाँले हठात रूपमा जुन संसद भङ्ग गर्नुभयो त्यसमा नेपाली काङ्ग्रेसले अलोकतान्त्रिक र असंवैधानिक भनेको हो। तर प्रधानमन्त्रीका निकट कानुन व्यवसायीहरूको तर्क के छ भनेदेखि, एउटा हामी त प्रधानमन्त्रीय पद्धतिमा हाम्रो के अरे शासन प्रणाली छ, प्रधानमन्त्रीलाई कामै गर्न नदिने कामै गर्न नसक्ने एउटा संवैधानिक निकायलाई चाहिँ नि पर पदपूर्ति गर्न पनि नसक्ने यस्तो खालको परिस्थिति सिर्जना भइसके पछाडि निर्वाचित जननिर्वाचित त्यो पनि झन्डै दुई तिहाई मतले प्राप्त गरेको प्रधानमन्त्रीले आफ्नो विशेष अधिकार प्रयोग गर्न सक्छ भनेर तर्क गरिएको छ। होइन, यसमा यस्तो छ, अहिले मैले भनिसकेँ पार्लियामेन्ट सिस्टममा के हुन्छ भने 2047 सालको संविधानमा पनि त्यो व्यवस्था थियो र दुई तिनवटा चाहिँ कन्डिसनमा चाहिँ त्यहाँ गिरिजाप्रसादले विघटन गर्नुभयो, निर्वाचन भयो, मनमोहन अधिकारीले गर्नुभयो, त्यसमा चाहिँ वास्तवमा मेरो अब्जेक्सन हुनु भएको छ व्यक्तिगत कुरामा पनि, म कानुनको विद्यार्थी भएको कारणले त्यो पार्लियामेन्ट पनि भङ्ग भएर चुनाव हुनु पर्थ्यो। त्यति बेला चाहिँ विश्वनाथ उपाध्यायले चाहिँ वाइमर संविधान जर्मनको वाइमर संविधानको चाहिँ हवाला दिएर त्यसलाई रिइस्टेट गरियो। पछि सूर्यबहादुर थापाले भङ्ग गर्नुभयो, त्यो राय दिएपछि सर्वोच्चले मानेन। त्यसपछि शेरबहादुर देउवाले भङ्ग गर्नुभयो, त्यसले चाहिँ नेपालको राजनीति कोर्सै चेन्ज ल्याइदियो, चेन्ज गरिदियो। वास्तव 62-63 आन्दोलन आयो, राजाले चाहिँ कु गर्नुभयो होइन, महाराजधिराजले चाहिँ यो चाहिँ व्यवस्थै समाप्त गरेर आफै त्यो संविधानमा नभएको व्यवस्था आफै कार्यकारी अध्यक्ष हुनुभयो। त्यही प्रकरणले त्यही प्रकरण राजा चाहिँ कार्यकारी अध्यक्ष भए, धारा चाहिँ 127 बाधा अड्काउ फुकाउबाट चाहिँ राजा ज्ञानेन्द्र आफै मन्त्री परिषदको अध्यक्ष भए। त्यति बेला पनि हामी मन्त्री परिषदको अध्यक्ष राजा हुन सक्दैन भनेर हामीले आन्दोलन पनि गरेका हौँ। र अहिले के आयो भने यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेर्नुपर्छ, प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय प्र्याक्टिस उहाँले चाहिँ अन्तर्राष्ट्रिय यो प्र्याक्टिसको पनि कुरा गर्नुभयो। म कानुनको विद्यार्थी भएको कारणले म के भन्न चाहन्छु भने दुई तिनवटा चाहिँ हामी धेरै टाढा नजाउँ, पार्लियामेन्ट सिस्टम भएको देश हाम्रो छिमेकी मित्र राष्ट्र भारत छ। भारतमा चाहिँ इन्दिरा गान्धीले 1971 उहाँले यान्त्रिक बहुमत थियो उहाँको, तर उहाँले चाहिँ त्यो पार्लियामेन्ट भङ्ग गर्नुभयो आफ्नै राजनीतिक मुद्दाको रूपमा चाहिँ विवाद पार्टीमा विवाद हो भङ्ग गर्नु इलेक्सनमा गयो। त्यसपछि 1980-81 चाहिँ चौधरी चरण सिंहले चाहिँ संसद भङ्ग गर्नुभयो, उहाँको अल्मौतको सरकार थियो। अनि त्यसपछि 90 चाहिँ चन्द्रशेखरले चाहिँ पार्लियामेन्ट भङ्ग गर्नुभयो। यो तिनटै कन्डिसनकोमा चाहिँ सुप्रिम कोर्टमा मुद्दा पऱ्यो। सुप्रिम कोर्टमा मुद्दा परिसकेपछि इन्डियन सुप्रिम कोर्टले के भन्यो भने त्यहाँ तिनवटा कन्डिसनको प्राइम मिनिस्टर छन्, एउटा यान्त्रिक बहुमत थियो, एउटा अल्पमत थियो, एउटा उसले शपथ मात्रै खाएको थियो, उसले संसदै फेस गरेका थिएन। चन्द्रशेखरले शपथै खाएको थिए, संसद फेस गरेका थिएन। तर सुप्रिम कोर्टले के भन्यो भने हाम्रो चाहिँ भारतमा प्रधानमन्त्री चाहिँ एउटै कल्पना गरिरहेको छ हाम्रो संविधानले, त्यस कारण जुनसुकै प्रधानमन्त्रीले पार्लियामेन्ट डिजल गरे पनि यो इलेक्सन हुन्छ भन्ने एउटा नजिर पनि छ इन्डियामा। र यसको फेरि जननी बेलायत हो, ब्रिटेन हो, त्यहाँ फेरि एउटा अहिले अस्ति भर्खरै चाहिँ युरोपबाट चाहिँ हामी चाहिँ छुट्टिनुपर्छ भनेर जुन जन्मसङ्ग्रह भयो, त्यो जन्मसङ्ग्रहमा चाहिँ त्यहाँको प्राइम मिनिस्टरले चाहिँ आफ्नो चाहिँ कन्सेप्ट अनुसार चाहिँ भएन भनेर जन्मसङ्ग्रह हारेपछि उहाँले रिजाइनेसन दिनुभयो। रिजाइनेसन दिइसकेपछि त्यहाँ के भयो, अर्को सरकार बन्यो, अर्को सरकारले पनि स्थायित्व दिन सकेन र फेरि पार्लियामेन्ट भङ्ग गरियो। पार्लियामेन्ट भङ्ग गरिसकेपछि फेरि त्यो पार्लियामेन्टलाई रिभाइभ गरेर चाहिँ तपाईँ त्यहाँ इलेक्सन भयो। इलेक्सन भएपछि अहिलेको जुन वर्तमान प्रधानमन्त्री बोरिस जोन्सन हुनुभयो, त्यहाँ पनि कस्तो कन्ट्राडिक्सन छ भने पार्लियामेन्ट्री सिस्टममा पनि कहीँ पार्लियामेन्ट सिस्टम हुँदाखेरि पनि यो सर्वोच्च चाहिँ सर्व अधिकार चाहिँ संविधान संसदमा भन्ने पनि छैन,
कहीं चाहे कार्यपालिका पनि छैन र अहिले हाम्रो वास्तवमा हाम्रो संविधानले संसदीय व्यवस्थालाई पनि अपनाएको छ र यसमा मिक्स जस्तो पनि देखिन्छ धारा 10 के अरे 100 मा हाम्रो संविधान 2072 धारा 100 मा के लेखेको छ नि अविश्वासको प्रस्ताव विश्वासको मत लिने भन्ने कुरा छ त्यसमा पनि अविश्वासको प्रस्ताव चाहिँ पहिलो प्रधानमन्त्रीलाई 2 वर्षसम्म राख्न नपाइने अनि एकचोटि अविश्वास प्रस्ताव गरिसकेपछि फेरि 1 वर्ष राख्न नपाइने त्यो के हो भने पार्लियामेन्ट्री सिस्टमको त्यो डिमेरिटमा पर्छ हामीले कानुनी आधारमा बोल्दाखेरि भन्दाखेरि जहाँ पनि संसदीय व्यवस्थामा के हुन्छ भने प्रधानमन्त्रीको विशेष अधिकार हुन्छ संविधानमा उल्लेख गरेको पनि नगरे पनि परम्परागत जुन पार्लियामेन्ट ट्रेडिसनल पार्लियामेन्ट सिस्टम जुन बेलायतबाट आएको छ त्यो चाहिँ वेस्टमिन्स्टर सिस्टम हो क्याबिनेट सिस्टम हो त्यहाँ प्राइम मिनिस्टर नै अल इन अल हो प्राइम मिनिस्टरको यदि उसले चाहिँ डिनाइ गर्यो प्राइम मिनिस्टरले भनेको कुरा मानेन भने त्यो मन्त्रीले पनि राजीनामा दिनुपर्छ र राजनीति रूपमा चाहिँ उठाएका मुद्दाहरू जस्तो संसदमा चाहिँ नीति कार्यक्रमहरू विभिन्न प्रधानमन्त्रीले ल्याएका कुराहरू हुन्छन् त्यो सकेन भने पार्लियामेन्ट उसले अनुशासनको रूपमा चाहिँ त्यो अनुशासनको छडी भनेको इलेक्सन हो मैले ल्याएको कन्सेप्ट मैले ल्याएको चाहिँ विचार यदि संसदले पास गरिदिएन भने म चाहिँ जनादेशमा जान्छु भन्ने त्यसो भएदेखि त दुई पटक भएको संविधान सभाको निर्वाचन पछाडि बनाइएको हाम्रो संविधानमा पनि कैयन चरहरू चाहिँ अहिले पनि रहेछ यो पूर्ण रहन्छ हाम्रो संविधान भन्ने ढङ्गको त एउटा घटना त यो देखिहाल्यो होइन फेरि यसमा मैले यसमा कुरा थपेँ यो संविधानको पहिलो प्रयोग हो यो फेरि 47 सालको 3-4 चोटि प्रयोग गरिसक्यो सर्वोच्च अदालतले यो 72 संविधानको पहिलो प्रयोग अहिले पार्लियामेन्ट जुन विघटन भएको छ यो पहिलो प्रयोग हो अब यो प्रयोगमा चाहिँ के छ भने प्रधानमन्त्रीको यो कानुनी प्रश्न होइन उहाँको राजनीतिक प्रश्न हो उहाँले चाहिँ आफ्नो पार्टीमा गुट उपगुट मिलाउन सक्नु भएन पार्टीलाई वेल म्यानेजमेन्ट गर्न सक्नु भएन र उहाँकै पार्टीबाट चाहिँ असहयोग भएको भनेर उहाँले चाहिँ संसद विघटन गर्नुभयो त्यो राजनीतिक प्रक्रिया भयो त्यसो भएदेखि त प्रधानमन्त्रीले भने जस्तो यसमा चाहिँ सर्वोच्च अदालतले धेरै चाहिँ नि अध्ययन अनुसन्धान नगरेकै ठिक किनभने यो पोलिटिकल इस्यु हो भनेर उहाँले भन्नुभएको छ के शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा चाहिँ नि सर्वोच्च अदालतले यसमा चाहिँ आफ्नो क्षेत्राधिकार बनाउन सक्दैन यो यो मुद्दामा सक्छ त्यसमा के छ भने जस्तो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार आफ्नो आफ्नो अङ्गलाई अहस्तक्षेप गर्ने र चाहिँ त्यो एक अर्कालाई चाहिँ पारस्परिक सहयोग गर्ने भन्ने हुन्छ अब प्रधानमन्त्रीले राजनीतिक क्रिया गर्नुभयो अदालतले प्रतिक्रिया जनाउने जुन रिटहरू परे त्यसमा कानुनी प्रश्न के छ भने हामीले संविधानमा जे व्यवस्था गरेका छ त्यो कन्ट्राडिक्सन देखियो एउटामा के छ भने संसदीय शासन प्रणाली भनेको छ बहुलवादमा आधारित संसदीय शासन प्रणाली एकपट्टि छ भने एकपट्टि चाहिँ प्रधानमन्त्रीको अधिकारलाई चाहिँ कटौती पनि गरेको छ जस्तो पार्लियामेन्ट भङ्ग गर्न सक्दैन विकल्प छन् जरी प्रधानमन्त्रीले भन्ने देखियो नि त्यसमा कन्ट्राडिक्सन के छ भने पार्लियामेन्ट सिस्टममा ढल गर्न सक्छ तर यो संविधानमा चाहिँ गर्न सक्दैन भन्ने कुरा चाहिँ यो न्यायिक निरूपण कसले गर्ने भन्दा हाम्रो त सर्वोच्च अदालतले गर्ने हो संविधानिक इजलासले गर्ने हो यसको चाहिँ कानुनी प्रश्न राजनीति गर्ने व्यक्तिहरू प्रधानमन्त्री राजनीति व्यक्तित्व हो कार्यपालिका चाहिँ पोलिटिकल पर्सन आउँछ तर न्यायपालिका त आउँदैन नि त्यहाँ त कानुनी कुरा हुन्छ र यो पनि मेरो पनि अहिले मेरो भनाइ हो यो मेरो आफ्नो ओपिनियन हो यो मेरो त फैसला त होइन मेरो डिसिजन त होइन तपाईँ हाम्रो सबैको आफ्नो आफ्नो भनाइ छ आफ्नो आफ्नो राय राय छ त्यो रायलाई चाहिँ सर्वोच्चले लिनै पर्छ भन्ने पनि छैन सर्वोच्चले कानुन हेर्छ र विभिन्न चाहिँ कोणबाट कानुनी प्रश्नलाई कानुनी रूपमै उसले निरापण गर्छ त्यसो भएदेखि सर्वोच्चले अब एक खालले विचाराधीन छ होइन बहसहरू भइरहेका छन् यदि प्रधानमन्त्रीले भने जस्तो यो राजनीतिक घटनाक्रम हो भनेदेखि पनि आफ्नो क्षेत्राधिकारभित्र संविधानको रक्षा गर्ने कुरा त फेरि एक ठाउँ छँदैछ नि त त्यस कारणले सर्वोच्चले यो मुद्दालाई कसरी निराकरण यसलाई किनारा लाउन सक्ला यसो छ यो राजनीतिक प्रश्न हुँदाहुँदै पनि कानुनी प्रश्न भयो किन पार्लियामेन्ट भङ्ग भइसकेपछि तपाईँको सर्वोच्चमा चाहिँ रिटहरू गए यो सर्वोच्चको अधिकार क्षेत्रभित्र पर्दैन भन्न सकिन्न किन धारा 133 अधिकार क्षेत्राधिकार भनेर उल्लेख पनि गरिरहेको छ त्यसमा चाहिँ संवैधानिक इजलासहरू चाहिँ गठन गर्न सक्ने जस्तो प्रदेशका या चाहिँ स्थानीय तह या विविध राजनीतिक प्रश्नहरू आयो भने पनि उसले कानुनी निरूपण गर्ने भन्ने कुराहरू छ त्यसमा चाहिँ अब उसले हेर्न नपाउने भन्ने त कुरै छैन नि अब त्यसो भएदेखि यसको
यो जुन विचाराधीन छ र यसका क्रिया प्रतिक्रियाहरू जुन ढङ्गले आइरहेका छन् राजनीतिक दलहरू पनि आफ्नो तर्कका आधारमा अगाडि बढिरहेका छन् र अहिले पनि कता कता नेपाली काङ्ग्रेस चाहिँ यो एउटा महत्त्वपूर्ण मुद्दामा दुईवटा ढुङ्गामा टेके जस्तो देखिन्छ किन यस्तो भएको यो दुईवटा ढुङ्गामा टेकेको जस्तो मलाई लाग्दैन किन भन्दा हामीले सदियौँदेखि लोकतन्त्रको लागि प्रजातन्त्रका लागि लडेको पार्टी हो वास्तवमा यो प्रधानमन्त्रीले आफ्नो मेजोरिटी हुँदाहुँदै उहाँलाई कुनै अविश्वासको प्रस्ताव कहीँ दर्तै गरेका छैन संसदमा उहाँलाई कहीँ हामीले हेर्ने त पार्लियामेन्टमा उहाँलाई अप्ठ्यारो कहीँ पनि परेको छैन उहाँ त बहुमतको प्रधानमन्त्री हो त्यो हुँदाहुँदै पनि उहाँलाई के चाहियो र फेरि उहाँले चाहिँ संसद हठात रूपमा भङ्ग गर्नुभयो जनताको जनादेश के कारणले चाहियो उहाँलाई जब कि अहिले करेन्ट उहाँले जनताको जनादेश उहाँले 5 वर्ष पाउनु भएको थियो उहाँको उहाँहरूको कार्यकालै 2 वर्ष अझै बाँकी थियो र कि नेपाली कङ्ग्रेसले के सोचेको हो भने या नेपाली कङ्ग्रेसको के विचार हो भने नेपाली कङ्ग्रेसले सदियौँदेखि लोकतन्त्रका लागि जुन लड्यो र यही संविधान एउटा चाहिँ नेपालीका छोराले चुनेको या नेपालीका छोराहरू या छोरीहरू प्रतिनिधित्व भएर गएको जुन संविधान सभाले बनाएको दस्तावेज नै संविधान हो भनेर चाहिँ जुन बिपी कोइरालाले चाहिँ जुन परिकल्पना गर्नुभएको थियो 2007 सालभन्दा अगाडि त्यो परिकल्पना हामीले 2072 पुरा गऱ्यौँ भन्ने हो र कङ्ग्रेसले यो संविधानको स्पिरिट भावनालाई मूल्य र मान्यतालाई चाहिँ कुल्चिन हुँदैन यो संविधान धेरै रगत र पसिनाले शहीदहरूले आर्जेको संविधान हो यो हठात रूपमा एउटै व्यक्तिको लहरले एउटै बौलट ठिपनले या कुनै सत्ता लिप्साको कारणले र आफ्नो पार्टीलाई व्यवस्थापन गर्न नसकेका कारणले यो संविधानलाई ब्ल्याक रूपमा चाहिँ हत्या गर्न पाइँदैन भन्ने हाम्रो दृष्टिकोण हो काङ्ग्रेस नेपाली काङ्ग्रेसको तर त्यही भन्ने मात्रै तर सडकमा जाने मोर्चाबन्दी गर्ने सङ्घर्ष गर्ने त कङ्ग्रेसको गरिएन गरिरहेको छ त्यो त प्रतिक्रिया त देखिएन नि हाम्रो त्यो त 4-5 वटा प्रोग्राम त भइरहेछ त अहिले प्रदेशमा भयो प्रतिनिधि सभामा भयो अलिक वडासम्म हाम्रो 8-10 कार्यक्रम छ यो जागरण अभियान पनि तपाईँहरूको प्रधानमन्त्रीले गरेको यो अप्रजातान्त्रिक अलोकतान्त्रिक र अवैधानिक कार्यको चाहिँ हामीले चाहिँ यो चाहिँ जागरण अभियान पनि हो र यो तपाईँहरूको चुनावी सभा जस्तो पनि देखिन्छ यसमा चाहिँ यस्तो छ प्रधानमन्त्रीले चुनाव घोषणा गरिसकेपछि नेपाली कङ्ग्रेसको चाहिँ के छ भने प्राण भनेको पनि चुनाव पनि हो नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो प्रजातान्त्रिक पार्टी दुईटा खुट्टामा ढुङ्गा भनेर देखियो एकातिर काङ्ग्रेसलाई चुनावको आश र भोलि सत्तामा जान्छु भन्ने आश पनि छ अर्कोतर्फ चाहिँ संविधानमाथि नै प्रार भएका कारणले त्यसमा पनि बोल्नु छ अप्ठ्यारोमा छ काङ्ग्रेस होइन त्यसमा अप्ठ्यारो छैन हामी हाम्रो स्पष्ट कुरा छ हामीले यो संविधानलाई चाहिँ हठात रूपमा संविधान समाप्त गर्ने जुन कुचेष्टा प्रधानमन्त्रीबाट भएको छ उहाँलाई कहाँ चाहियो कहाँ बहुमत चाहियो उहाँ जुन करेन्ट अहिले वर्तमान परिस्थिति हिजो 5 गतेभन्दा अगाडि त उहाँ बहुमतमै हुनुहुन्थ्यो उहाँलाई भङ्ग गर्ने कन्डिसनै थिएन त्यो हुँदाहुँदै पनि उहाँले किन भङ्ग गर्नुभयो त्यो हामीले त्यो क्वेसन उठाएको हो त्यसो भए त कङ्ग्रेसलाई त यो त प्रधानमन्त्रीले त अवसरै सिर्जना गरिदिनु भयो नि त किनभने अझै तपाईँहरू 2 वर्ष त त्यही खुम्चिएरै बस्नुपर्ने थियो आज निर्वाचनमा गएर पहिलो शक्ति बन्ने अवसर पनि छ त्यो उपयोग चाहिँ किन नगर्ने होइन होइन अवसर भन्दा पनि यसको चाहिँ यो च्यालेन्जिङ पनि हो अवसर मात्रै पनि होइन किन संविधानलाई हामीले समाप्त गर्दै गयौँ भने अवसर प्राप्त हुन्छ भने हाइपोथेटिकल कुरामा लाग्ने पनि होइन नि त काल्पनिक कुरा त अवसर हुन्छ हुँदैन त पछि जनतामा जाने हो तर अहिले त वर्तमान संविधानप्रति प्रहार भइरहेको छ त्यो संविधानप्रति प्रहार भएको उहाँको कदमलाई सच्याउने कि नसच्याउने पहिला उहाँको कदमलाई सच्याएपछि निर्वाचन त 2 वर्षपछि भइहाल्छ नि आवधिक निर्वाचन त हाम्रो संविधानले व्याख्या गरेछ अनि यसरी वडावडामा भेला गरेर सचिन्छ त त्यसो भएदेखि यो त तल्लो पोलिटिकल प्रेसर खोइ पोलिटिकल प्रेसर यही हो अब वडा गाउँ गाउँ तहबाट बस्ती बस्तीबाट मान्छेहरू उठेर यो संविधानलाई चाहिँ रक्षा गर्ने संविधानको भावनालाई रक्षा गर्ने र यो लोकतान्त्रिक संविधानलाई चाहिँ रक्षा गर्नका लागि हामीले चाहिँ यो कार्यक्रम ल्याएको हो हुन त हिजो पनि यस्तो प्रतिनिधि सभाको पुनस्थापना चाहिँ सडकबाट भएको छ बजेट 63मै छ भएको छ तर त्यो ढङ्गको मुभमेन्ट त अहिले देखिएन नि तपाईँहरू मुख्य राजनीतिक दलहरूको एउटा चाहिँ नि आन्दोलन संयुक्त आन्दोलन समिति पनि बन्न सकेन भनेदेखि त कसरी त्यो पुनस्थापन भयो अहिले संयुक्त आन्दोलनको आवश्यकता छैन नेपाली कङ्ग्रेसले सिङ्गल आन्दोलन गर्छ अहिले संयुक्त आन्दोलनको 63मा के थियो भने राजा नै स्वयं कार्यकारी भए राजाले नै कु गरे
त्यसपछि त्यो त्यसको पनि लामो अवधि छ नि 59 देखि तपाईँको 63 सम्मको त धेरै लामो अवधि 4-5 वर्षकै अवधिमा चाहिँ बल्ल पार्लियामेन्ट रिभाइभ भएको यो त हामी भर्खर कति दिन भयो 3 महिना भएछ नि पछि चाहिँ समय परिस्थितिले गर्दाखेरि आवश्यक पऱ्यो नि एलायन्स पनि हुनसक्ला तर नेपाली कङ्ग्रेसले अहिलेसम्म एलायन्सको कुरा चाहिँ कसैसित गरेको छैन किन हामीले चाहिँ आन्दोलन चाहिँ हामीले सिङ्गल गर्ने हो हाम्रो मुभमेन्ट चाहिँ सिङ्गलै हुन्छ सिङ्गल पार्टीले कङ्ग्रेसले नै गर्छ पछि समयको अवस्थामा आउँदैछ एलायन्स पनि हुनसक्छ तपाईँ नेपाली काङ्ग्रेस रूपन्देहीको युवा नेता र प्रष्ट बोल्ने वक्ता पनि हुनुहुन्छ तपाईँ धेरै फोरमहरूमा गएर बोल्नुभयो कार्यकर्ताहरूका बिचमा पनि उहाँहरूका भावना पनि बुझ्नुभयो होला कङ्ग्रेसको पार्टी सभापतिलाई अहिलेको यो प्रधानमन्त्री केपी शर्मा ओलीको कदममा चाहिँ अप्रत्यक्ष हिस्सेदारका रूपमा व्याख्या गरेका छन् त्यो होइन त्यस्तो छैन किन त कसरी हुन्छ प्रधानमन्त्री कार्यकारिणी हो उहाँले सञ्चालन उहाँले चलाउनै सक्नु भएन उहाँले पार्लियामेन्ट विघटन गर्नुभयो र दोष प्रतिपक्षले लाउने कुरा छैन प्रतिपक्ष त हामी त वाच गर्ने हो हामीले सच्चाउने हो उहाँलाई रचनात्मक सेटिङ गर्नुभयो त्यो सेटिङ त हावादारी कुरा हो त्यो पत्रिकाका कुरा पेपरका बाहिर मिडियाका कुरा हो नि उहाँले त्यस्तो गर्नुभएको छैन उहाँले गर्ने उहाँले गर्नुभयो भएको त प्रधानमन्त्रीले जुन दिन पार्लियामेन्ट विघटन गर्नुभयो त्यही दिन साँझ उहाँले स्टेटमेन्ट ल्याउनु निकालिसक्नु भएको छ यो चाहिँ गलत कार्य गरे प्रधानमन्त्रीले अवैधानिक कार्य गरे प्रधानमन्त्रीले यो चाहिँ गैर संवैधानिक गरे भनेर हामी देशभरि उठ्नुपर्छ एकता हुनुपर्छ भने उहाँले आह्वान गरिसक्नुभयो त्यो त राजनीतिमा अनेक खेल हुन्छन् पर्दा पछाडिका र पर्दा होइन पर्दा हाम्रो फेरि हाम्रो चाहिँ के छ भने दृष्टिकोण या नेपालीहरूको हामीले पर्दा अगाडिको कुरै गर्दैनौँ पर्दा पछाडिको मात्रै कुरा गर्छौँ जहिले पनि हिजो कम्युनिस्टले के थिए कम्युनिस्टहरूले के भने हात्ती छ एकदम छ हाउकुजी छ हिडन चाहिँ इमिनिज हो किङ भनेको भन्थ्यो त्यही भएर कम्युनिस्टले हाउकुजी गराएर चाहिँ मान्छेहरू उठाए आज हाम्रो पनि के छ भने अहिले पनि प्रधानमन्त्रीले गलत गरिरहेछ ओलीले गलत गरिरहेछन् अनि दोष कङ्ग्रेसलाई दिइरहेछन् त्यो त गलत हो नि त्यो त कङ्ग्रेसको सभापति कङ्ग्रेसको सभापतिले कहीँ पनि गलत गर्नुभएको होइन कङ्ग्रेसको सभापतिले बनाएका लिस्टहरू संवैधानिक अङ्गका पदाधिकारीहरूमा चाहिँ नियुक्ति भएका छन् त्यसमा चाहिँ त यस्तो छ त्यसमा के भने संवैधानिक परिषदमा विपक्षी दलको नेता पनि हुन्छ उहाँहरूको चाहिँ केही न केही अध्यादेश मार्फत ल्याइएको थियो त्यसमा सभापतिले पनि अब्जेक्सन गर्नुभयो तर त्यही अध्यादेश खारेज गरेको समितिले काङ्ग्रेसका सभापतिका गोजीमा भएका लिस्टहरूका नाम किन परे त्यस्तो मान्छेले प्रश्न गराउन पाउने कि नपाउने त्यसमा परे जस्तो लाग्दैन मलाई त्यो त पत्रिकाले चाहिँ कङ्ग्रेसको मान्छे हो यो हो ऊ हो भनेर कहीँ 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 त्यस्तो छैन छैन सभापतिले चाहिँ धेरै यो विषयमा नबोलाउँ अदालतले जे भन्छ त्यही गर्ने हो किन भन्नुहुन्छ त्यसो भएदेखि हामी त संवैधानिक सर्वोच्चता मान्छ नि कङ्ग्रेसले कङ्ग्रेसको त विधिको शासन मान्ने पार्टी हो नि संवैधानिक सर्वोच्च त मान्ने पार्टी हो नि त हामी त न्यायालयको कुरामा हामीले क्वेसन उठाउँदैनौँ हामी हाम्रो तपाईँले अघि भनिसक्नु दुईवटा कुरा गर्नुभयो तपाईँले काङ्ग्रेस दुईवटा खुट्टा उभिएछ भन्नुभयो हामी एउटै खुट्टामा छौँ पहिला यो दुईवटा डुङ्गामा टेकेर चाहिँ सहयोग गर्दैछ काङ्ग्रेस भन्नुभयो एउटा पार्लियामेन्ट रिभाइभ गर्ने एउटा चाहिँ इलेक्सनमा जान्छ कि भन्ने कुरा पहिला त अघि पार्लियामेन्ट रिभाइभ गर्ने कुरामा हामी के छ भने हामी स्पष्ट छ यो संविधानमा भएको व्यवस्थालाई चाहिँ प्रधानमन्त्रीले हठात रूपमा चाहिँ जुन अपवित्र भरम या चाहिँ गैर संवैधानिक कार्य गर्नुभयो उहाँ सचिनुपर्छ उहाँले गरेका कुराहरू कदमहरू सचिनुपर्छ भन्ने हाम्रो माग हो यदि बाध्य भए त्यो सचिएन या न्यायिक निरूपण गर्ने कुरामा सर्वोच्चमा जुन संवैधानिक इजलासमा सुनवाई भइरहेको छ यदि सर्वोच्चले चाहिँ जे निर्णय गर्छ त्यो हामी स्वीकार्न तयार छ किन हामी संवैधानिक सर्वोच्चतामा विश्वास गर्छ नेपाली काङ्ग्रेस विधिको शासनमा विश्वास गर्छ हामीले यत्रो चाहिँ व्यवस्था चाहिँ कानुनअनुसार चाहिँ सबै हुनुपर्छ भनेर लडेको पार्टी हो त्यस कारणले गर्दाखेरि यो दुई खुट्टामा दुई ढुङ्गामा हामी चढाएको छैनौँ पहिलो त हाम्रो त यो संविधान संविधानमा गरेको व्यवस्थालाई सच्याउनुपर्छ भनेर प्रधानमन्त्रीले गरेको अवैधानिक कार्यको चाहिँ विरुद्धको चाहिँ यो हामीले चाहिँ आवाज उठाइरहेका छौँ र चाहिँ 8 गतेसम्म वार्ड वार्डमा पनि यो कार्यक्रम छ पार्टी सभापति नेपाली कङ्ग्रेसको सभापति फेरि प्रधानमन्त्री हुँदै हुनुहुन्छ अब कसको प्रधानमन्त्री शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ राजनीति खेलमा त हुनसक्छ राजनीति गर्ने मान्छे राजनीति कर्मी प्रधानमन्त्री हुने मन्त्री हुने त स्वाभाविक प्रक्रिया तर अहिलेको कन्डिसनमा त्यो छ तर कङ्ग्रेसलाई त 5 वर्षसम्म सत्ता बाहिरै बस भनेर जनमत होइन अनि मैले भने तपाईँले बुझ्नु भएन राजनीति गर्ने मान्छे प्रधानमन्त्री हुन्छ मन्त्री हुन्छ प्रधानमन्त्री हुन्छ राष्ट्रपति हुन्छ स्वाभाविक हो अहिलेको प्रधानमन्त्री चारचोटि भइसक्नु भएको छ यहीँनिर शेरबहादुर देउवालाई केपी शर्मा ओलीले पनि अबको प्रधानमन्त्री शेरबहादुर देउवा
माधव कुमार नेपाल प्रचण्डले पनि अबको सभापति शेरबहादुर प्रधानमन्त्री शेरबहादुर देउवा त्यो उहाँहरूको कुरा हो। उहाँहरूले भन्नु पाउनुभयो या भाषण गर्नु पाउनुभयो या बाहिर हल्ला गर्नु पाउनुभयो। त्यो ललिपपमा काङ्ग्रेस फसिरहेछ। फस्दैन फस्दैन कङ्ग्रेस फस्दैन। कङ्ग्रेसले पार्लियामेन्ट रिभाइभ भए पनि सरकारमा जाँदैन। चुनाव भयो भने कङ्ग्रेस आफै एक्लै चुनाव लड्छ। त्यो उहाँहरूले चाहिँ दुइटा कम्युनिस्ट पार्टी आफ्नै पार्टी व्यवस्थापन गर्न नसक्ने अनि अर्कालाई प्रधानमन्त्रीको अफर गर्ने त्यो पनि हुन्छ खै? सत्ता लिप्सामा आफै लड्ने आफै कोरोनाको बेलामा यस्तो अवस्थामा नेपाली जनता रोगको बेलामा औषधि मूल्य नपाएको बेलामा सत्ता लिप्सा कारणले एउटै पार्टी ब्रेक हुने एउटै पार्टीले चाहिँ मैले चाहिँ भनेअनुसार चलाउन सकिनँ संसद विघटन गर्ने अनि अर्को पार्टीका मान्छेलाई चाहिँ प्रधानमन्त्री भनेर अफर गर्ने अनि उहाँहरूको कुरा चाहिँ विश्वास मान्छ काङ्ग्रेसले? उहाँको विश्वास मान्ने आधार के छ? उहाँहरूको यस्तो चरम चाहिँ कमजोरीका लाई नेपाली काङ्ग्रेस प्रतिपक्षी दलले चाहिँ खै त के गर्यो त? अब्जेक्सन काङ्ग्रेसले कहाँनिर गर्यो? नेपाली काङ्ग्रेसले गरिरहेको छ त अब्जेक्सन, अहिले देखिएछ त कङ्ग्रेसले हरेक ठाउँमा अब्जेक्सन गरिरहेको छ। हामी कोरोनाको बेलामा हामीले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ डेलिगेसनै गरेर हाम्रो संसदीय उबाट डेलिगेसनै गरेर प्रधानमन्त्रीलाई चाहिँ सचेत गराएको। पार्लियामेन्टमा हाम्रा माननीयहरू धेरै चाहिँ कङ्ग्रेसका माननीयहरूले चाहिँ रचनात्मक सहयोगदेखि लिएर सरकारलाई चाहिँ वाच गरेको प्रश्न उठाएका विविध कुराहरू छन् अनि हाम्रा सडकहरू आन्दोलनहरू वहन बेला बेलामा चाहिँ हामीले सरकारले गरेको चाहिँ अनैतिक कार्यहरूको चाहिँ गलत कार्यहरूलाई चाहिँ सच्याउनुपर्छ भनेर हामी लागेकै छौँ। ताकि त्यो र उहाँहरूको र हाम्रो अलिक भिन्न छ। उहाँहरूले रेलिङ भाँच्नुहुन्छ माइक भाँच्नुहुन्छ, हामी डेमोक्रेट पार्टी हो, हामीले विचारको हिसाबमा हामीले चाहिँ उहाँहरूलाई सचेत गराएको। यो प्रदेशमा तपाईँहरूले पनि भाँच्नुभयो कुर्सी? अब त्यो प्रदेशको प्रदेश सभाको यहाँ उम्मेदवार परिस्थिति त्यो प्रदेशको परिस्थिति अलिक फरक थियो। केही मान्यजीहरू आकर्षित आउनुभयो, उहाँहरू चाहिँ नितान्तै व्यक्तिगत कुरा हो। पार्टीले यसलाई चाहिँ हामीले त्यति बेला हाम्रो प्रवक्ताले चाहिँ स्टेटमेन्ट पनि निकाल्नु भयो, यो राम्रो होइन, हाम्रो चरित्रमा पर्दैन, हाम्रो संस्कारमा पर्दैन, डेमोक्रेटिक संस्कारमा पर्दैन भनेर केही मान्यहरू चाहिँ आक्रोशमा आउनुभयो। उहाँहरूलाई चाहिँ उहाँहरूको व्यक्तिगतै जस्तो कुरा पनि हो यो। अब हामी अन्त्यमा छौँ कार्यक्रममा। यहाँले अघि सुरुमा पनि भन्नुभयो, यहाँ कानुनको पनि विद्यार्थी, संविधानका छिद्रहरूका सन्दर्भमा हामीले चर्चा पनि गऱ्यौँ। अब सर्वोच्चले एउटा निकास अथवा एउटा डिसिजन गर्ला, तर सर्वोच्चले एउटा डिसिजन गरिरहँदा संविधान अहिलेको हाम्रो यो 2072 पहिलो टेस्ट पनि हो, कस्तो खालको नजिर बस्ला? यो चिन्ताको विषय हो कि? नजिर त यस्तो छ, अब के छ भने डिसिजन चाहिँ हामीले चाहिँ अहिले कल्पना गर्ने होइन। सर्वोच्चले डिसिजन यो गर्ला ऊ गर्ला भन्दा त नजिर त बस्छ। उहाँ सर्वोच्चले हरेक गरेको निर्णय चाहिँ नजिर हो। त्यो पछि एकाल कानुनै हो, एकालको कानुन हो र अहिले विद्यमान संविधानमा भएको व्यवस्थालाई चाहिँ व्याख्या गरेरै राम्रै निर्णय गर्ला कि जनताको हितमै गर्ला भन्ने हामी आशा छ। अब गर्ला भन्दा पनि यहाँको पनि कुरा पार्टी सभापतिकै जस्तै आयो, यो गर्नुपर्छ भन्ने काङ्ग्रेसको खै त राय होइन। हामी प्रेसर गर्न चाहन्नौँ नि, हामी त संवैधानिक सर्वोच्चता मान्ने स्वतन्त्र न्यायपालिकाप्रति हामीले संवैधानिक सर्वोच्चताकै आधारमा कस्तो फैसला कस्तो फैसला हामी डिसिजन मेकर होइन नि, हामी त न्यायालय होइन नि त। न्यायालयलाई प्रभाव पार्ने हिजो चाहिँ पूर्व चारवटा प्रधान न्यायाधीशहरूले चाहिँ स्टेटमेन्ट जारी गर्नुभयो, त्यो पनि त हाम्रो पर्दैन नि त, आचार संहिता पर्दैन नि त। संविधानमा प्रधानमन्त्रीले पाल पारिरहनु भएको छ आफ्नो शक्ति दुरुपयोग गरेर भने त त्यसलाई अदालतले करेक्सन गर्नु पऱ्यो भनेर काङ्ग्रेसले किन भन्न नसक्ने? अदालतले करेक्सन गर्न त अदालतले गर्छ त, अदालतले गर्छ, हामीले प्रेसर गर्ने होइन नि, हाम्रो इन्फ्लुएन्समा अदालतले गर्ने होइन नि त। अदालत हामीले इन्फ्लुएन्स पार्नु हुन्न, स्वतन्त्र न्यायपालिका दिने शक्ति पृथकीकरणको सिद्धान्तमा हामी प्रतिबद्ध छौँ नेपाली कङ्ग्रेस। हामी कुनै पनि न्यायालयलाई हाम्रो बोलेका कारणले प्रभाव पऱ्यो भने त राम्रो भएन नि त। त्यस कारणले गर्दाखेरि सरकारले गरेको गलत कार्यलाई चाहिँ सर्वोच्चले सच्याउँछ भन्ने हाम्रो विश्वास हो। अब अन्त्यमा नेपाली काङ्ग्रेस फेरि कुनै बेलाको एउटा देशको ठुलो पार्टी, लोकतन्त्रको त आफूलाई मियो नै भन्छ होइन, यो पार्टी फेरि के देशको प्रमुख शक्ति बन्दैछ यही अवस्थाको सिनारियोले? अब यो अवस्थाको सिनारियोले त अब जनता पनि त विकल्प छैन नि त। जनतालाई सदियौँदेखि कङ्ग्रेसले काम गर्दै आयो जनताको पक्षमा, हकितमा, जनताका छोराहरू एउटा चाहिँ दास थिए, रैती थिए, तिनीहरूलाई चाहिँ जनताको रूपमा प्रजाको रूपमा चाहिँ जानिएर राणा शासनदेखि फाल्दै काङ्ग्रेसले धेरै मान्छेहरू काङ्ग्रेसका चाहिँ शहीदहरू भए। त्यो त त्यत्रो चाहिँ शहीदका रगतले लेखिएको डेमोक्रेसी प्रजातन्त्र कङ्ग्रेसले बाहेक त अरूले त ल्याउन सकेका छैन। हरेक ठाउँ हरेक आन्दोलनमा कङ्ग्रेसले नेतृत्व गरेका छ,
हरेक आन्दोलन को व्यवस्थापन कंग्रेस ले गरेको छ तापन एकचोटि चाहिँ नेपाली जनताले हेरौँ न त कम्युनिस्ट पार्टी के छ भनेर जुन अवसर 74 दिए तर त्यो त झन्डै झन्डै दुई तिहाईको सरकार हुँदाखेरि त उहाँहरूले चलाउन सक्नु भएन नि त उहाँहरूको आन्तरिक व्यवस्थापन भएन गुट उपगुट भयो यहाँ जनताले दुःख दिएर काङ्ग्रेसले दुःख दिएर पार्लियामेन्ट भङ्ग भएको त होइन नि त उहाँहरू आफै सत्ता लिप्साका कारणले चाहिँ संसद भङ्ग गर्नुभयो तर त्यसको विकल्प के हो त हिजो चाहिँ 70-80 वर्षदेखि चाहिँ संसदीय शासन प्रणाली प्रजातान्त्रिक प्रणाली जनताका हक अधिकार मानव अधिकारको प्रत्याभूति विधिको शासनको लागि लड्या पार्टी त कङ्ग्रेसलाई विश्वास नगरेर कहाँ जाने त अब जनताले अहिले अब फेरि नेपाली कङ्ग्रेसलाई नै विश्वास गर्नेछन् नेपाली जनताले र अब हाम्रो त स्वाभाविक हो तपाईँले भने जस्तै हुनु पनि सक्छ हस् यहाँहरूले जुन लोकतन्त्रका लागि प्रजातन्त्रका लागि जुन ढङ्गको एउटा इतिहास नेपालको पोलिटिकल इतिहास हेर्दाखेरि जुन एउटा इतिहास रचेको छ कङ्ग्रेसले त्यसलाई रक्षा गर्ने र जनतामा फेरि बस्न सक्ने वातावरण निर्माण गर्न यहाँहरूलाई सफलता मिलोस् यो व्यस्त समयका बावजुद पनि यो समसामयिक विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद विक्रमजी मलाई चाहिँ जुन वर्तमान परिस्थितिको अवस्थामा चाहिँ केही कुरा राख्ने अवसर दिएकोमा धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले यतिन्जेल कुराकानी गरेका थियौँ कि देशको समसामयिक परिस्थिति प्रतिनिधि सभाको विघटन र त्यसपछि उठिएका अनेकन प्रश्नका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस रूपन्देहीका युवा नेता हरिण उपाने उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते